ल I is greater than I is less than भन्नु पर्यो, less than equals to 10. ल है I 10 सम्म पुग्नु पर्यो भने के गर्ने, यहाँ I लाई प्लस प्लस गर्नु पर्यो हो, I त 1 छ नि त हो। अब यो 10 वटी चल्छ, यो लुप चाहिँ 10 वटी चल्छ। यति जेलसम्म के गर्ने, यस आउट गरेर के प्रिन्ट गर्नु छ हामीले, पहिला 999 प्रिन्ट गर्नु पर्यो भने त्यो n को भ्यालु हो, 10 वटी 9 आउँछ, यो 99999 आयो। त्यसपछि इन्टु आयो हैन, सो प्लस इक्वल्स टु गरेर यो इन्टु डबल कोटेसन भित्र जस्ताको त्यस्तै हाल्दिने, 9 इन्टु भनेर, अनि प्लस I गर्ने 9 इन्टु हेर्नुहोस्, 9 इन्टु 1 9 इन्टु 2 9 इन्टु 3 9 इन्टु 10 आयो। त्यसपछि के छ हाम्रो इक्वल्स प्रिन्ट गर्नु पर्यो नि हो, इक्वल प्रिन्ट गर्नलाई प्लस यो डबल जे एज इट इज प्रिन्ट गर्नु छ डबल कोटेसन भित्र हाल्ने भने नि त हो, यो डबल कोटेसन भित्र इक्वल्स रन गर्नु, यो 919292949 को हो आयो। अब त्यसपछि के गर्ने, प्लस n इन्टु I हो, n इन्टु I गर्दै त्यसपछि टक्क यहाँ चाहिँ आउँछ ल, हो ल हेर्नुहोस् मल्टिप्लिकेसन टेबल आयो त, अनि हो भयो नि त यो। अब तपाईँ यहाँ 10 को ठाउँमा यहाँ 100 बनाइदियो भने कतिसम्म जान्छ, यो 100 सम्म जान्छ। ल हेर्नुहोस् 900 सम्म गयो। टोरेन्जी हजुर, म अब एकछिन पछि सकिन्छ ल। ल हुन्छ यो ठिक छ। यसलाई डाइनामिक बनाउने गर्ने काम चाहिँ तपाईहरुको। प्लसको सिम्बल प्लसको कन्क्याटिनेसन हो यो भने यो प्लस भने कन्क्याट गरेको हो कि, यो चाहिँ स्ट्रिङ हो नि त, यो पनि स्ट्रिङै लिन्छ हो, यो कन्क्याट गरेको हो, जोडेको, यो एडिसन होइन कि, एडिसन होइन नि त। अब यो त योसँग नत्र यो के जोडिन्छ त, यो त नम्बर हो, 9 प्लस यो गरे स्टार गरे भने के हुन्छ, केही पनि हुँदैन, कन्क्याट हो। एडिसन गर्नलाई त तपाईँ यसरी ब्राकेट भित्र हाल्नुपर्छ, यसरी हालेर प्लस गर्यो भने यो प्लस हुन्छ यसरी, अब एडिसन हुन्छ कि, यसलाई प्लस गर्नुभयो भने यसरी देखिन्छ, 10 11 12 13 यसरी आयो हो, यो एडिसन हो। यो भनेको चाहिँ मल्टिप्लिकेसन भयो, यो बाहिरको चाहिँ कन्क्याट गरेको हो कि, कन्क्याटिनेसन भन्छ यसलाई चाहिँ, जोडेको। हो सर्च गर्नु त ल, सबैजना हाल्नु, एड गर्नु सबैजना है। बुझ्यो है, डाइनामिक चाहिँ घरमा गरेर गर्ने, डाइनामिक सबैको अब स्ट्याटिक गरेका छौँ होइन, यहाँ भ्याल्यु माग्ने मात्र, यसैमा भ्याल्यु मात्रै माग्ने त हो नि। ल त्यसपछि अर्कोमा जाउँ हामी, जम्पिङ टेस्ट भन्ने बनाउनुहोस् तपाईँ एउटा। यो कुराहरू चाहिँ अरू यो अब थ्रु आउट द तपाईँको चाहिँ यो जाभा होइन गरुन्जेलसम्म यो कुराहरू चाहिँ आइरहन्छ कि। जम्पिङहरू चाहिँ 3 किसिमको छ, जस्तो हाम्रो चाहिँ ब्रेक,
ब्रेक कन्टिन्यू र रिटर्न हैन कन्टिन्यू अर्को भनेको रिटर्न जस्तै ब्रेकको काम भनेको के हो भने एक्जिट फ्रम लुप भन्छ कन्टिन्यूको काम भनेको स्किप भ्याल्युज यसको भनेको एक्जिट फ्रम मेथड जम्पिङ स्टेटमेन्टहरु के अब लुपिङहरु त्यो हो भ्याल्यु जम्पिङ स्टेटमेन्टमा चाहिँ के हुन्छ भने एक ठाउँबाट अर्को ठाउँमा तपाईले चाहिँ रन टाइममा स्विच गर्नु पर्यो भने हामी जम्प स्टेटमेन्टहरु युज गर्छौं एक ठाउँबाट अर्को ठाउँमा जस्तै तपाईले यहाँ के रेस्ट्रिक्सनहरु छ जस्तै ब्रेक र कन्टिन्यूको लागि लुप भित्र मात्र युज गर्न मिल्छ यो ब्रेक र कन्टिन्यू युज गर्न लुप चाहिन्छ है लुप भित्र हाम्रो ब्रेक र कन्टिन्यू युज हुन्छ रिटर्न चाहिँ जहाँ पनि युज हुन्छ रिटर्न चाहिँ हाम्रो इफ भित्र मात्रै लुप नभएर सिधै इफ एल्स भित्र लाउन पाइयो मेथड भित्र लाउन पाइयो हैन सो ब्रेकको काम के रहेछ भने एक्जिट फ्रम लुप भन्ने भयो एक्जिट फ्रम लुप भनेको कस्तो भने जस्तै तपाईको लुप चाहिँ 500 चोटी लागिरहेछ रे तपाईले 300 इटरेसन भयो भने सकियो 500 सम्म जानु परेन रे सपोज भने 300 इटरेसन हुने बित्तिकै ब्रेक गर्दिने के आउट हो एक्जिट फ्रम लुप भन्छ स्किप गर्छ भ्याल्युहरु कसले कन्टिन्यू जस्तो कन्टिन्यू जस्तो केही सर्टेन प्यारामिटरहरु सर्टेन नम्बरहरु जस्तै तपाईँ 1 to 10 लाग्यो तपाईलाई चाहिँ 5 चाहिदैन रे 8 चाहिदैन हो 3 चाहिदैन भने त्यस्तो लामा हामी स्किप गर्दिन्छौं के कन्टिन्यू गर्दिन्छौं त्यस्तो भ्याल्यु आउने बेला फेरि गो ब्याक हो त्यस्तो भ्याल्युलाई तपाईले कुनै अपरेसनहरुमा चाहिँ इन्क्लुड गर्नु छैन भने त्यस्तो आउने बित्तिकै कन्टिन्यू गर्दिने के अर्कोमा जान्छ अर्को इटरेसनमा जान्छ यसमा लुप कम्प्लिटली चल्छ यसमा ब्रेकमा कम्प्लिटली चल्दैन है लुप चाहिँ कम्प्लिटली चल्दैन यसमा किनकि हाम्रो ब्रेक गर्ने बित्तिकै टर्मिनेट एक्जिट फ्रम लुप हुन्छ रिटर्नको काम भनेको एक्जिट फ्रम मेथड हो यो तपाईले के बुझ्नु पर्यो भने मेथड कहिले पनि हामीले जस्तै इफ एल्स लुपहरु लाउनु पर्यो भने मेथड भित्र हुन्छ त्यो मेथड कहाँ हुन्छ मेथड के भित्र लेख्छौं हायरार्की के हुन्छ प्रोग्रामिङ लेख्दाखेरिको जस्तो पहिला प्रोजेक्ट हुन्छ हैन प्रोजेक्ट भित्र प्याकेज हुन्छ हैन प्याकेज भित्र क्लास भित्र के हुन्छ मेथडहरु मेन मात्र हैन कि मेथडहरु भन्ने है मेन अहिले त हामीले मेन मात्र युज गर्छौं भोलिदेखि मेथड पढ्छौं हामी आज क्लास भित्र मेथड हुँदो रहेछ है मेथड भित्र भेरिएबल बनाउन मिल्छ हैन लुप लाउन मिल्छ इफ एल्स लाउन मिल्यो के सो त्यसैले यहाँ चाहिँ के हो भने यो ब्रेक र कन्टिन्यू चाहिँ लुप भित्र हुने भयो मेथड भित्रको लुप भित्र हुने भयो तर रिटर्न चाहिँ हामी सिधै मेथडमा पनि राख्न मिल्छ के सिधै मेथडमा लुप नलाएर पनि मेथडमा अथवा इफ एल्स मेथड भित्र इफ एल्स लाएर पनि रिटर्न गर्न मिल्छ है सो यसले के गर्दिन्छ भने मेथडबाट एक्जिट गर्दिन्छ के मेथडलाई एक्जिट गर्दिने मेथडलाई जसले कल गरिरहेछ नि त्यहाँ पुर्याइदिन्छ भने हो के एक्जिट फ्रम मेथड भनेको के हो भने त्यो मेथड जसले कल गरिरहेछ नि त्यहाँ पुग्छ भने कस्तो जस्तै मेन मेथडलाई एक्जिट गर्यो भने रिटर्न गर्यो भने कहाँ जान्छ मेन मेथडबाट रिटर्न गरिदिनु भयो भने रिटर्न लेखिदिनु भयो भने कहाँ जाने त्यो मेन मेथडलाई जसले कल गरिरहेछ त्यहाँ जान्छ कसले कल गर्छ मेन मेथडलाई कल गरेको हो जेभीएम मा जान्छ त्यो रिटर्न भनेको मेन मेथड तपाईले चाहिँ एउटा रिटर्न गरिदियो भने कहाँ जानुहुन्छ घर जानुहुन्छ मलाई जस्तो हो के तपाईलाई रिसिभ गर्ने भने घरै त हो नि हो ल एउटा एक्जाम्पल यसैमा हेरेर बुझ्छौं गरेर सिम्पल एउटा एक्जाम्पल गरौँ फर लुप लौ int I equals to 1 I is less than equals to 10 so I plus plus this out I गर्यो भने अनि लुप भन्दा बाहिर छ मैले हजुर के भिडियो हैन है int for loop सिम्पल मैले एउटा फर लुप लाए 1 to 10 अनि प्रिन्ट गरिदिए र int for loop भन्ने लुप भन्दा बाहिर राखिदिन्छु अब यसलाई रन गर्यो भने अहिले तपाईलाई थाहा छ 1 to 10 र फर int for loop भन्ने आउँछ यो सामान्य भइसक्यो ठीक छ अब मैले के गर्दिए भने अब म चाहिँ यो प्रिन्ट गर्नु भन्दा एक लाइन माथि यहाँनिर इफ युज गर्छु सो इफ I equals to 5 भयो भने म चाहिँ के गर्दिन्छु भने ब्रेक गर्दिन्छु ल यसको आउटपुट के होला त
आउटपुट के आउँछ त भने हो आउँछ ल हेर्नुहोस् है 1 to 5 आउँछ 1 to 4 आउँछ हेरौँ 1 to 5 आउँदैन 4 आउँछ हो 1 to 4 र इन्ट फर लुप आयो हेर्नुहोस् है किन भयो भने 5 भने बित्तिकै त यो ब्रेक भइहाल्यो कि ब्रेक प्रिन्ट हुनलाई त यहाँ पुग्नु पर्यो नि त सो यहाँ पुग्नै पाएन 5 भने बित्तिकै ब्रेक हो ब्रेक भन्ने बित्तिकै एक्जिट फ्रम लुप भनेको थियो नि हो यहाँबाट बाहिर आयो भने यो के छ बाहिर लुप बाहिर चाहिँ यो बसिरहेछ इन्टु फर लुप भन्ने त्यो पनि प्रिन्ट भयो हो त्यसैले एक्जिट फ्रम लुप भन्ने हुन्छ यो दुईटा लुप भयो भने इनर लुपको चाहिँ आउटर लुपमा आउने हो जस्तै दुईटा तीनटा लुप छ होइन भित्रको थर्ड लुपमा चाहिँ यदि ब्रेक गर्नुभएको छ भने सेकेन्डमा आउँछ क्या सेकेन्डबाट 1मा 1बाट बल्ल बाहिर आउँछ एउटा मात्रै स्टेप बाहिर आउँछ है फेरि तीनटा लुप छ भने दुईटा लुप भयो भने जस्तै इनर लुपमा लाउनु भयो भने सिधै त्यो आउटर लुपबाट पनि आउट आउँदैन सबै आउट मात्र आउँछ आउटर लुपमा मात्रै आउँछ आउटर लुपमा लाउनु भएको छ भने बल्ल नर्मलमा आउँछ राइट ल ब्रेकको काम चाहिँ यही भइहाल्यो हेर्नुहोस् है ब्रेकको काम के रहेछ भने एक्जिट फ्रम लुप है यो हुने बित्तिकै ब्रेक जा गो ब्याक भनेको छ है रिटर्न ब्याक अब ब्रेकलाई मैले कमेन्ट गरेर यसलाई कन्टिन्यू राखेँ कन्टिन्यू लाएँ भने अब के हुन्छ हेर्नुहोस् है रन गरेँ मैले हो 5 चाहिँ स्किप गर्छ क्या भ्याल्युहरू जस्तै तपाईँले यहाँ यो प्रिन्टको ठाउँमा 5 6 5 8 यसो एड गर्नु छ जस्तै यहाँनिर एडिसन तपाईँले एडिसन गर्नुभएको छ भने त्यो 5 इन्क्लुड नहुने भयो क्या यहाँ जस्तै यहाँ अहिले त प्रिन्ट गरेर 5 प्रिन्ट नभएको होइन यहाँनिर यसको ठाउँमा त जे पनि हुनसक्छ फर्मुलाहरू है तपाईँले जस्तै एडिसन गर्नुभयो भने 5 इन्क्लुड नभएको आउने भयो हो त्यसलाई स्किप गर्छ भ्याल्यु भने 5 हुने बित्तिकै यो चाहिँ यहाँ गयो फेरि यसैमा गयो अर्को लुपमा 6 त जेनेरेट भएको छ नि त हो जस्तै 5 पनि चाहिएन तपाईँलाई होइन अथवा तपाईँ आई इक्वल्स टु 8 पनि चाहिएन भने अब तपाईँको 5 र 8 आउँदैन यसमा सो 1 2 3 4 6 7 हो सो अब म अर्को यसमा चाहिँ रिटर्न गरिदिन्छु रिटर्न गरिदियो भने के होला हो रिटर्न गरिदियो भने एक्जिट फ्रम के भनेको थियो हामीले मेथड यहाँबाटै बाहिर जान्छ भनेको थियो सो रन गरेँ मैले 1 2 3 4 मात्रै आयो आउटपुट चाहिँ त्यो ब्रेकको जस्तै अलिअलि मिल्छ यो होइन ब्रेकले चाहिँ लुपबाट मात्रै आउट गर्ने भयो लुपभन्दा बाहिरको चाहिँ प्रिन्ट हुने भयो तर चाहिँ यसको रिटर्नको काम के भयो भने यहाँ पुग्ने बित्तिकै 5 हुने बित्तिकै 8 पुग्नुभन्दा पहिला त 5 पुग्छ नि त हो 5 मै रिटर्न गरिदिएछ 5 पुग्ने बित्तिकै यहीँबाट रिटर्न ब्याक भइहाल्छ क्या यो लुपसँग केही मतलब छैन योसँग यसको लुपले हेरेकै छैन यहाँ हामीलाई यो फेरि यो लुपभन्दा बाहिर यो छ अनि यो त प्रिन्ट हुनु पर्ला भने जस्तो लागिरहेको होला त्यस्तो हुँदैन यो लुप उसले छँदै उसलाई लुपले के अरे लुपको केयरै गर्दैन उसले केही मतलबै गर्दैन लुपसँग मतलबै होइन नि त उसको उसले खालि यो मेथड छ मेथडबाट हटाइदियो भने बाहिर गयो सबै क्या त्यसको पछाडि चाहिँ के अरे लुप होस् अथवा समथिङ अरू होस् मतलब छैन उसलाई हो सो त्यसैले रिटर्नको काम भनेको यो एक्जिट फ्रम लुप यहाँबाटै रिटर्न गरिदियो अब यो मेथड रिटर्न गर्नु भनेको यो मेन मेथड चाहिँ जसले कल गर्छ त्यहाँ जान्छ भने अब जेभिएममा पुग्यो यो जेभिएममा पुगाइदियो है अरूले कल गर्यो भने जहाँ कल गर्यो आउटपुट ब्रेक र रिटर्नको अलि फरक हुन्छ यो ब्रेकमा यो पनि आउँछ हेर्नुहोस् है रिटर्नको यो भयो होइन 1 2 3 4 मात्रै ब्रेकको चाहिँ हेर्नुहोस् ब्रेकको इन्ड फर लुप पनि आउँछ कि किनभने यो ब्रेकले चाहिँ यहाँबाट मात्रै आउट गर्ने हो नि त लुपबाट मात्रै आउट गर्ने भएकोले यो लुपभन्दा बाहिर त यो छ यी दुईटा त सेम एउटै कसरी हुन्छ त दुईटा सेम त कसरी आउँछ आएको भ्याल्यु चार कि त 5 आउला कि त 8 आउला दुईटा त हुँदै नि सेम नै त्यो त कन्डिसनै म्याच भएन अनि सबै आइदियो ल यो रिटर्नहरू यिनीहरू चाहिँ आइरहेको हुन्छ होइन जस्तो यो पछि फेरि केही पनि लेख्न मिल्दैन जस्तो तपाईँले ब्रेक पछि होइन कन्टिन्यू पनि लेख्छु यसो मान्दैन यो केही पनि हुँदैन ब्रेक भनेको त्योभन्दा तल चाहिँ कन्ट्रोलर कहिले पुग्दैन ब्रेक पछि रिटर्न पछि कन्टिन्यू पछि रिटर्न पछि यहाँ तल तपाईँले एस आउट गर्छु भने पनि यहाँ केही पनि हुँदैन हो यहाँ तपाईँ हेरेर लेख्नै मिल्दैन अब एरर आइसक्यो किनकि यहाँ रिक्वेस्ट कहिले पुग्दैन कि के कन्ट्रोलर हुन्छ नि कहिले पुग्दैन त्यहाँ आउने बित्तिकै त ब्रेक भइहाल्छ नि त्यहाँ कहिले पुग्छ त्यसैले लेख्नै दिँदैन त्यहाँ चाहिँ ठिकै हो सो यस्तो जस्तो रिटर्नमा के कस्तो हुन्छ भने तपाईँले चाहिँ भोलि फर्महरू भ्यालिडेसन गर्नु पऱ्यो भने फर्म हुन्छ नि जस्तै लगइन फर्म छ होइन सपोज भन्नुहोस् अनि तपाईँले युजरले चाहिँ युजर नेम पासवर्ड नआएर लगइन बटन थिचिदियो सिधै हो त्यो मेसेज आउँछ नि त्यहाँ दिस ब्ल्याङ्क भनेर हो त्यति बेला चाहिँ रिटर्नहरू युज हुन्छ कि फर्म भ्यालिडेसन हो त्यो भएन भने डेटाबेसमा जानै परेन नि त्यही ब्ल्याङ्क छ त
अनि त्यहीँ पठाइदिने, त्यहीँ ब्याक हो। सो यसरी पछि युज भइरहेको हुन्छ, यो बुझिराख्नु पऱ्यो तपाईँले यस्तो हुँदो रहेछ भन्ने कुराहरू। भोलि हामी मेथडहरू पढ्छौँ अथवा फङ्सनहरू सुन्नुभयो होला तपाईँहरूले सीमा, यहाँ हामी मेथड भनेर पढ्छौँ। यो कुराहरू अझै त्यसमा पनि आउँछ कि अब फङ्सन बेसमा हामीले काम गर्छौँ यसरी है। त्यसै सामान्य कुरा भएकोले गर्दा चाहिँ हामी बिस्तारै यसमा धेरै इक्जाम्पलहरू गरेर पनि धेरै काम हुँदैन होइन। एउटा कन्सेप्ट बनाइराख्नुहोस्, इक्जाम्पल त अब गुगलमा पनि पाउँछ, ऊ पनि पाउँछ होइन। इक्जाम प्र्याक्टिस अलिकति गर्नुहोस्। अनि यो कुराहरू चाहिँ अब त थ्रु आउट द प्रोग्रामिङ यो त युज नै हुन्छ, बेसिक कम्पोनेन्टहरू यिनीहरू। अर्जुन ढोका